विद्यार्थी भाइ बहिनीहरू यहाँलाई नमस्कार। आज हामी यहाँको बिचमा पुनः एउटा नयाँ पाठ र नयाँ विधाको बारेमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँलाई अघिल्लो कक्षामा मैले कथा र त्यो कथाका पाटाहरू र कथाको सन्देश भनेर अघिल्लो हामीले जन्मभूमि कथा पढिसकेर आएका छौँ र आज हामी त्योभन्दा पछाडिको यहाँको पाठ्य पुस्तकमा रहेको जुन पाठ छ त्यो कविता सन्तुष्टि कविता लिएर यहाँको बिचमा उपस्थित भएको छु। त कविता पढ्नुभन्दा पहिला मैले यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ कि सन्तुष्टि कविता कस्तो कविता हो, यो पाठ्य पुस्तकमा किन समावेश गरिएको छ, कक्षा 10 का भाइ बहिनीहरूले यो विषयमा जानकारी दिनै पर्ने हुन्छ। त कविताले दिन खोजेको मूल विषय वस्तु के हो र यसले कस्तो खालको भाव बोकेर आएको छ, यसका लेखक को हुन् र उनी कस्ता खालका लेखक हुन्, यी विषयमा आज पहिला चर्चा गर्नेछु। यहाँले ध्यान दिएर सुन्नुहोला, किनभने कक्षा 10 भनेको अब स्कुलको एसई परीक्षाको निम्ति तयारी हुने कक्षा पनि हो। यहाँले यी कुरालाई यहाँबाट राम्रोसँग बुझ्नुभयो भने सायद यहाँले दिने परीक्षा कठिन होइन, त्यो परीक्षाको रूपमा मात्रै रहन्छ र यहाँले सजिलैसँग त्यहाँ आएका प्रश्नहरूको उत्तरलाई समाधान गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरालाई मैले यहाँको बिचमा राखेँ। त विद्यार्थी भाइ बहिनीहरू, कविता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने कविता कविले लेख्ने रचना हो। त्यसैले काव्य प्लस ई गरेर कविको सिर्जना गरिएको छ, यो शब्द बनेको छ र त्यही कविद्वारा रचना गरिएको लेख कविता कविमा ता प्रत्यय लगाएर बनेको छ। सक्नुहुन्छ काव्यमा यी कवि भयो, त्यसमा कविमा ता लगाएर कविता भयो, यानी कि कविता भनेको कविद्वारा रचित रचना हो भन्ने यहाँले बुझ्नु पर्यो। त कविद्वारा रचित रचनालाई कविता भनिन्छ भने विद्यार्थी भाइ बहिनीहरू तपाईहरू अब कविताको बारेमा अनभिज्ञ रहनु भएन। कविता दुईटा खालका हुन्छन्। योभन्दा अगाडिको क्लासमा पनि मैले थोरै सङ्केत गरेको थिएँ यहाँलाई, किनकि विभिन्न विधाहरूको बारेमा जानकारी गराउनु क्रममा त विभिन्न प्रकारका कविताहरू हुन्छन्। ती मध्येमा कवितालाई दुई भागमा विभाजन गरेर अध्ययन गर्यौँ भने हामीलाई सहज हुन सक्छ। पहिलो हो कविता गद्य कविता र अर्को पद्य कविता। यहाँले कवितामा गद्य र पद्य गरेर दुई प्रकारका हुन्छन्। गद्य कविता भनेको जसमा लयको आवश्यकता छैन, छन्दको आवश्यकता छैन, जसलाई अन्त्यानुप्रास मिलाउनु पनि पर्दैन, त्यसमा अक्षर वा मात्राको गणना पनि गर्नु पर्दैन, तर कविताको भाव बोकेर आएको हुन्छ भने त्यो गद्य कविता हुन्छ। फेरि एकपटक यहाँले बुझ्नुहोस्, गद्य कविता भन्ने बित्तिकै जसमा लयको आवश्यकता पर्दैन, यसमा छन्दको आवश्यकता पनि पर्दैन र यसमा अन्त्यानुप्रासको आवश्यकता पनि पर्दैन, यसमा मात्रा वा वर्ण अक्षरहरूको गणनाको आवश्यकता पनि पर्दैन, तर कविताको भाव बोकेर आएको हुन्छ भने त्यो रचना गद्य कविता हो। गद्य कविता रचना एक किसिमबाट विषय वस्तुमा तपाईँ पुगिसकेपछि सहज हुन सक्छ, तर गद्य कविता प्रस्तुत गर्नका निम्ति यहाँलाई छुट्टै खालको क्षमता आवश्यक पर्दछ। मान्नुहोस् एउटा लेख लेखिहाल्नुभयो र त्यसलाई गद्यात्मक शैलीमा प्रस्तुत गर्दाखेरि यहाँले बोल्ने कुरा, यहाँले लेख्ने कुरा जुन छन् ती लेखेका विषय वस्तुलाई यहाँले प्रस्तुत गर्दाखेरि कवितात्मक
भावले पढ्नुपर्छ, कवितात्मक भावले प्रस्तुत गर्न जान्नुपर्दछ। नत्र भने न तपाईँ त्यसको बारेमा कविता हो भन्न सक्नुहुन्छ, न तपाईँले यसको बारेमा कविता भन्न सक्नुहुन्छ। तर गद्य कविता भनेको लयबाट मुक्त हुन्छ, त्यसैले यो मुक्त लयवाला पनि भन्ने चलन छ। लयभन्दा मुक्त, फरक बाहिरको भएर मुक्त लय। अर्को छ पद्य कविता। यहाँलाई थाहा छ त पद्य कविता भनेको त्यसमा लय अनिवार्य छ, छन्दको आवश्यकता अनिवार्यता छ, अन्त्यानुप्रास त्यसमा हुन्छ र अद्वैत छन्दवादी कविताहरूमा त यसमा प्रश्न के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू छन्दवादी कविताहरूमा त त्यसमा वर्ण र मात्राको पनि गणना हुनुपर्दछ। वर्ण र मात्राको गणना भए पछाडि मात्रै हामीले पद्य कविताको रचना गर्न सक्छौँ। जस्तै छन्दको बारेमा यहाँले सुन्नु भएको होला नि, विभिन्न छन्दहरू तपाईहरुले उपजाति छन्द भन्नुभएको छ, इन्द्रवज्रा छन्द सुन्नुभएको छ, अनुष्टुप छन्द सुन्नुभएको छ, शिखरेणी छन्द सुन्नुभएको छ, हैन, मन्दाक्रान्त छन्द सुन्नुभएको छ, श्रवधारा छन्द सुन्नुभएको छ, शार्दूल र विक्रमित छन्द सुन्नुभएको छ। यी बाहेक तपाईले छन्दका बारेमा धेरै जानकारी पाउनु भएको छ। पक्का पनि यहाँले कक्षा 9 को अध्ययन गर्ने क्रममा यी विषयको बारेमा केही न केही सिकेर अथवा बुझेर वा थाहा पाएर पक्कै दशमा यो मलाई लाग्छ। त यहाँले यी विभिन्न किसिमका छन्दहरूको बारेमा कविता लेख्दाखेरि अपनाउनु पर्ने कुराहरू के हुन्छन् भन्दा यसको आफ्नै छुट्टै विधि हुन्छ, आफ्नै विधि हुन्छ। जस्तै मान्नुहोस् मन्दाक्रान्त छन्द भन्यो, मन्दाक्रान्त छन्दमा कविताको रचना गर्नु पर्यो। त एकैछिनलाई मैले यहाँलाई यतापट्टि ध्यान आकर्षण गराएँ। यो मन्दाक्रान्त छन्द जुन छ यसमा तपाईले जान्नुपर्ने कुरा के हुन्छ भने कविताका अक्षर संख्या कति हुनुपर्छ नम्बर 1, अन्त्यानुप्रासको मिलेको हुनुपर्छ नम्बर 2। मैले उदाहरण मात्र दिँदैछु। र नम्बर 3 मा ह्रस्व दीर्घ कसरी मिलाइएको छ त्यो कुरो बारेमा तपाईले जान्नुपर्छ। मैले एउटा थोरै मात्र यसको बारेमा जानकारी दिन्छु है त। त मन्दाक्रान्त छन्दमा हामीले सुरुका 4वटा अक्षर हामी दीर्घ लेख्न सक्छौँ। मैले यहाँ थोरै तपाईलाई जानकारी दिएँ। यो 4वटा अक्षर दीर्घ, फेरि यहाँ यसले लेखेको यो म तपाईलाई थोरै बताउँछु। त्यसपछि 5वटा अक्षर पुनः यहाँले के गर्नुहुन्छ, ह्रस्व लेख्नुहुनेछ। त मैले यो बताउँदै थिएँ कि पहिला सुरुका 4वटा अक्षर दीर्घ भयो, बीचको 5वटा अक्षर ह्रस्व भयो, त्यस पछाडि यहाँले 2टा दीर्घ ह्रस्व अथवा फेरि 2टा दीर्घ फेरि ह्रस्व, यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसलाई पहिला यो मैले बताउँदै जाँदाखेरि पहिला 4वटा अक्षर दीर्घ 5वटा अक्षर ह्रस्व। म यहाँलाई थोरै यहाँ यसबाट क्लियर गर्नको निम्ति यहाँ एउटै वर्णमा विभिन्न तरिकाहरू यहाँलाई दिन्छु है। यहाँ जस्तै एकैछिन मैले क मात्रै लेखेको छु। क यसमा 4वटा अक्षर छन्, यसमा 5वटा छन्, यसमा 3टा छन्, यसमा 3टा छन्, यहाँ 2टा छ। संख्या गरौँ त कति भए? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। अब भन्नुहोस्, यहाँ मैले तपाईलाई बताउँदै थिएँ यो आकार दिएकोलाई हामी दीर्घ मान्छौँ। केही पनि नदिएको अथवा ह्रस्व इकार र उकार बाहेक आएको छ भने त्यसलाई ह्रस्व मानिन्छ। यहाँ 2टा फेरि दीर्घ छ, एउटा ह्रस्व, 2टा दीर्घ, एउटा ह्रस्व, अन्तिमको दीर्घै दीर्घ। यानी मैले अघि भन्दै थिएँ 4वटा दीर्घ लेख्नुहोस्, फेरि 5वटा ह्रस्व, त्यसपछि 2टा दीर्घ फेरि हुन्छ,
यसरी दुईटा दीर्घ लेख्नुहोस्, फेरि एउटा ह्रस्व, फेरि दुईटा दीर्घ, फेरि एउटा ह्रस्व र अन्तिममा फेरि दीर्घै दीर्घ ल्याउनुहोस्। त अब यसरी तपाईले लेख्दाखेरि यो अक्षरहरू कविताको हेर्नुहोस् है, म थोरै यो मन्दक्रान्त छन्दको थोरै छन्द मात्र बताइदिन्छु। त सुरुका 4 वटा अक्षर दीर्घ, 5 वटा अक्षर ह्रस्व, फेरि दुईटा दीर्घ, एउटा ह्रस्व, दुईटा दीर्घ, एउटा ह्रस्व, अन्तिमको दीर्घै दीर्घ, 17 अक्षरको कविता बन्यो यहाँ। त यो 17 अक्षरको कविता बन्दाखेरि हामी लघु र गुरु गण गरेर हामी पढ्छौँ। मान्नुहोस् यास भनेर जुन इङ्ग्लिसको लेटर देखिया छ यो त हामीले दीर्घ मान्यौँ। आई भनेर लेखिएका यी सबै के भन्छ ह्रस्व मान्यौँ। ह्रस्व दीर्घ ह्रस्व दीर्घ हामीले यसरी बुझौँ। त यो बुझ्ने क्रममा तपाईँ भन्नुहोस् अब दीर्घ उच्चारण जहिले पनि के हुन्छ भन्नुहोस् है, दीर्घ उच्चारण जहिले पनि ढिलो गरिन्छ, ह्रस्व उच्चारण छिटो गरिन्छ। जस्तै तपाईले उच्चारण गर्ने क्रममा यो दिन भन्ने शब्द आयो भने दिन हो, दिन समय। त यो दिन भन्ने उच्चारण गर्ने बित्तिकै तपाईले अलि लामो दिन गर्नुपर्छ, दिन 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 दिन। त सुन्दा उस्तै सुनिन्छ, यो दिन छिटो भयो, यो दिन ढिलो भयो। यही हो फरक, दीर्घ उच्चारणमा ढिलो उच्चारण गर्ने, ह्रस्व उच्चारणमा छिटो उच्चारण गर्ने। लय कस्तो बन्छ हामी बुझौँला, एकछिन यसलाई मैले पढेर सुनाउँछु है। यसलाई ढिलो पढ्छु, यसलाई छिटो पढ्छु, लय कस्तो हुन्छ मलाई त्यो विषयमा मैले केही भन्दिनँ, स्वर कस्तो आउँछ त्यो पनि भन्दिनँ। यो दुईटालाई चाहिँ नि मैले के अरे दीर्घलाई ढिलो पढ्छु, ह्रस्वलाई चाहिँ नि छिटो पढ्छु र पढेर तपाईँलाई सुनाउँछु। एउटै अक्षरबाट बनेको छ, हेर्नुहोस् त। का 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 का। त यहाँनिर भन्दै जाँदाखेरि का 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 ढिलो पढेँ मैले, क क क क क का का क का का क का का। त कविताको लय कस्तो हो त्यो एकातिर छ, त्यसबाट आउने स्वर कस्तो लाग्यो मेरो स्वर त्यो पनि अर्को पछि हो। तपाईँ बुझ्नुहोस् कि अब यी कुरालाई तपाईँले प्रस्तुत गर्दाखेरि कविता लेख्ने क्रममा अक्षरको सङ्ख्या गर्नु पर्दो रहेछ, अक्षर चाहिँ ह्रस्व र दीर्घ मिलाउनु पर्दो रहेछ, अन्तिमको अन्त्यानुप्रास मिलाउनु पर्दो रहेछ। त कविता त्यसपछि उच्चारण गर्नुहोस्, दीर्घ उच्चारण गर्ने क्रममा यहाँनिर विद्यार्थी भाइ बहिनीलाई कस्तो लाग्छ भने कविता पढ्ने बेलामा कतिपय विद्यार्थीहरू हाँस्नुहुन्छ, लय हाल्दाखेरि हाँस्नुहुन्छ। स्वर सबैको एउटै त कहाँ हुन्छ त, आकाशमा उड्ने पन्छीहरू पखेटाले उडिरहेका छन्, तर कोइलीको स्वर र कागको स्वर त एउटै हुँदैन, कोइली पनि कालै हुन्छ, काग पनि कालै हुन्छ। त त्यो दुईटा कराउँछन्, स्वर एउटै हुन्छ, एउटाको स्वरमा कति मिठास हुन्छ त अर्कोको स्वरमा मिठास कस्तो हुन्छ हेर्नुहोस् त। त्यसैले गर्दाखेरि स्वरको कुरो तपाईँ छोड्नुहोस्, कसैले जुन कुरो भन्दाखेरि स्वरका कुरामा तपाईँले चिन्ता लिने हुँदैन। त यहाँ त्यसको पढ्ने तरिका र शैली मिल्यो कि मिलेन त्यो विषयमा हामीले बुझ्ने हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले पद्य कविता लेख्दाखेरि यी विषयमा ध्यान दिनुपर्छ। मैले यहाँलाई भन्न खोजेको यति मात्र हो, गद्य र पद्य कविता। त यहाँ मैले भने यसमा 17 अक्षर देखियो। 17 अक्षर भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् कि यो 17 अक्षर पहिला 4 वटा दीर्घ, 5 वटा ह्रस्व, फेरि दुईटा दीर्घ, एउटा ह्रस्व, दुईटा दीर्घ, एउटा ह्रस्व, फेरि दुईटा दीर्घ छ भने त्यो भनेको जहिले पनि के भन्छ मन्दाक्रान्ता छन्दको चाहिँ कविता हो भनेर भन्नुपर्छ। त उच्चारण गर्ने शैली मैले अघि नै बताएँ, दीर्घलाई बिस्तारै उच्चारण गर्नुहोस् अथवा ढिलो उच्चारण गर्नुहोस् र अनि ह्रस्व अक्षर जुन छ त्यो ह्रस्व अक्षरलाई छिटो उच्चारण गर्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू अब मैले यिनै बिचमा यो त भयो छन्दवादी कविताको, मैले पद्य अन्तर्गतको छन्दवादी कविताको बारेमा बताएँ। अब मैले अलिकति पद्य कवितामै गीति लय हुन्छ त्यसको बारेमा थोरै बताउँछु। पद्य कविताभित्र नै गीति लयको कविता हुन्छ, त्यो विषयमा हामीले बुझ्नुपर्ने हुन्छ। त कस्तो हो त गीति लय? लय भनेको यसमा अक्षर सङ्ख्या गनिनु पर्दैन, यसमा कुनै अन्त्यानुप्रास हुन्छ, गीतको जस्तै लय मिल्छ, गीत जस्तै गरेर गाउन मिल्छ,
त यसको चाहिँ छुट्टै खालको प्रक्रिया त्यहाँबाट आउँछ। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यहाँले पढ्नुभयो, पक्कै पढ्नुभयो, नभए कसैले भनेको पनि सुन्नुभयो। त लक्ष्मीप्रसाद देवकोटाले लेखेको सबैभन्दा उत्कृष्ट कृति भनेर मुनामदनलाई पनि लेखिन्छ। त त्यसको लय हेर्नुहोस् त झ्याउरे लय छ। त्यो झ्याउरे लयलाई गीती लय पनि भन्दा फरक पर्दैन, अत्युक्ति हुँदैन। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्द मनले। त यहाँनिर यो झ्याउरे छन्द, यसलाई भन्छ झ्याउरे छन्द। हामीले अलिकति यसलाई गाउँदाखेरि पद्यात्मक हो तर लय गीत गाए जस्तै सुनिएको छ, त्यही भएर त्यसलाई झ्याउरी अथवा गीती लय भनेर भन्ने गरिन्छ। तपाईँ आफै भन्नुहोस् कि सरल एउटा लय बताइदिने अनि त्यस पछाडि अर्को लय हालिदिने, त्यसमा टुक्का पनि राख्न मिल्छ। फेरि गीती लयभित्र, कविताको गीती लयभित्र टुक्का पनि राख्न मिल्छ। त्यो गीती लयभित्र टुक्का राख्ने कसरी? कविता हो तर गीती लय हो, टुक्का राख्ने कसरी? यहाँलाई म बताउँछु, नहाँस्नुहोस् है, हाँस्न पाइँदैन। म यो कुरा के बताइदिन्छु भने गीती लयमा स्वर त मेरो छैन, म गीत गाउन त जान्दिनँ, गान जान्ने भए तारादेवी बन्थेँ होला, तर त्यो गाउन नजाने पनि म तपाईँहरूलाई बताउँछु। तपाईँले स्कुल ट्रायङ्गलमा होला अथवा त्रिकोणात्मक होला अथवा दुईटा सेपमा गएको होला अथवा चाहिँ यु आकारको होला, भी आकारको होला, एल आकारको होला, कस्तो छ तपाईँको स्कुल त्यो अनुसार छ। त त्यो स्कुलको बारेमा एउटा कविता तपाईँले बनाउनु पर्यो। त कविता बनाउने बेलामा तपाईँलाई म यही सुन्छु। हाम्रो स्कुल तिनतिर घुमेको बिचमा खाली बिन्दु झै बनेको, हाम्रो सारा आउनुहुन्छ हामीलाई थर्काई थर्काई, आफू भने भित्र पस्ने जुल्फी लड्काई लड्काई। हाम्रो स्कुल तिनतिर घुमेको बिचमा खाली बिन्दु झै बनेको हो। यो लय हो गीती लय। तपाईँले गीत गाए जस्तै हो नि त। तब विद्यार्थी भाइ बहिनीहरू, पद्य कविता मर्दैन, गद्य कविता चाँडो मर्न सक्छ तर पद्य कविता मर्दैन। यो कुरा विचार गर्नुहोस्। लोकगीतहरू हामी सानो छँदाखेरि गाएका गीतहरू आज पनि जीवित छन्, तर तपाईँले आजभोलि गाउने के भन्छ यो पप गीत अरे, रिमिक्स अरे, अनि ऱ्याप अरे, के यी गीतहरू भनेको 1 साल चल्यो, 2 साल चल्ला म्याक्सिमम भए, नत्र 2-3 महिनामा त्यो चाहिँ हराएर जान्छ। त त्यसको बारेमा तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, तर आजभन्दा धेरै पहिला हामी सानो छँदाखेरि पनि गाएका गीतहरू जीवित छन्। त कवितालाई लामो समयसम्म जीवित राख्न सक्ने क्षमता पद्यमा हुन्छ। गद्य कविता होइन, यो रहँदैन भन्न खोजेको होइन। गद्य कविता जान्नको निम्ति हामीले पढ्नै पर्ने हुन्छ। तपाईँले तल्लो कक्षामा पढेको चाहिँ गद्य कविता अहिले बिर्सिसक्नु भएको छ, तर पद्य कविता सम्झिनुहुन्छ। तपाईँलाई सधैँ आउँछ पद्य कविता, किनभने कविताले तपाईँलाई त्यो पद्य कविताले सम्झाउँछ, स्मरण गराउँछ। मैले गद्य र पद्यको बारेमा जानकारी गराउँदाखेरि यी कुराहरू आए। त विद्यार्थी भाइ बहिनीहरू, त कसरी जीवित रहेछ भन्दाखेरि म बताउँछु तपाईँलाई। रामायण भनेको भानुभक्तको पालामा लेखेको, हाम्रो पढ्दै नपढेका बाबा आमाले पनि रामायणलाई मजाले अहिले पनि सुरु खालेर भन्नुहुन्छ। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गर्वित भनी परमा पनि ताई थिया। अहिले पनि हाम्रा पढ्दै नपढेका बाबा मम्मीले यो चाहिँ मजासँग भन्नुहुन्छ। तर हिजो पढेको, तपाईँले तल्लो कक्षामा पढेको, 9मै पढेको एउटा गद्य कविता भन्नुहोस् त, छैन, आउँदैन हामीलाई। किन भन्दा त्यो लामो समयसम्म हाम्रो मेमोरी, हाम्रो दिमागमा रहँदैन। त विद्यार्थी भाइ बहिनीहरू, कविता 2 खालका हुन्छन्, गद्य र पद्य। तर पनि मैले भन्न खोजेको लामो समय रहनका निम्ति, हाम्रो दिमागमा रहिरहनका निम्ति पद्यले महत्त्वपूर्ण भूमिका खेल्छ र गद्यले अलिकति चाँडो बिर्सिन्छ। त्यसलाई पुनः हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले कविताका 2 भाग भनेर मैले यहाँ राखेँ। त सन्तुष्टि कविता यहाँ दिएको छ। त यो सन्तुष्टि कविता भरतराज पन्तले लेखेको कविता तपाईँको पद्य कविता हो, छन्दवादी कविता हो। प्रत्येक लाइनमा हेर्नुहोस् त कति अक्षर छन्? 17 अक्षर छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अक्षर। प्रत्येकमा 16 अक्षर छन्। प्रत्येक लाइनमा गर्दै जानुहोस्, काटेको अक्षरलाई गर्न पाइँदैन।
र त्यसलाई फेरि आधा अक्षरलाई गर्न पनि पाइँदैन, सिंह अक्षरलाई गर्नुपर्छ। 16 अक्षर 16 अक्षरबाट एउटा लाइनमा 16 अक्षरबाट तपाईँको कविता यहाँ सिर्जना गरिएको छ। त यो पद्य कविता हो र यसको अन्त्यानुप्रास सबै मिल्छ। अन्त्यानुप्रास भनेको पहिलो 2 लाइन हेर्नुहोस् त, पहिलोको अन्तिममा म छ, दोस्रोको चाहिँ लास्ट अन्तिममा छ छ, तेस्रोको अन्तिममा र छ, चौथोको अन्तिममा को छ भन्न खोजेको अन्तिमको अक्षर एउटै आउँछ दुवै लाइनको, तल्लो र माथिल्लो लाइनको दुवै अक्षर एउटै आउँछ। एकातिर अन्त्यानुप्रास पनि छ, अर्कोतिर अक्षर सङ्ख्याको गणना पनि छ र अर्कोतिर अघि नै भन्ने मात्रा चाहिँ मैले त्यहाँ जसरी सिकाएको थिएँ यस र आई लेखेर ह्रस्व दीर्घ पनि यसमा ख्याल गरेको छ। त यो कुन छन्दको कविता हो यो तपाईँले भोलिको कक्षामा तपाईँ बुझेर आउनुहोस्। यदि बुझ्नुहुन्न भने म सिकाउने छु। भरतराज पन्तले यस्ता कविता लेखे, भरतराज पन्त कस्ता कवि हुन् त्यसको बारेमा पनि तपाईँले हेरेर आउनुहोस्। विभिन्न ठाउँमा पाउनुहुन्छ, पाउनु भएन भने तपाईँको अग्रजसँग सोध्नुहोस्, त्यो पनि सक्नु भएन भने फेरि म छु, अर्को कक्षामा यहाँलाई सिकाउने छु। त आज मैले कविताको रूप 2टा रूप र कविताका छन्दको थोरै एउटा 2टा छन्दको बारेमा जानकारी गराएँ। सायद यहाँहरूले यो कक्षामा राम्रै भयो होला, केही कुरा जीवनको लागि आवश्यक कुरा पक्कै पनि सिक्नुभयो र भोलिको दिनमा हाम्रो पाठ्य पुस्तकमै आधारित रहेर यो पाठ अथवा यो कविता हामी वाचन गर्नेछौँ र यसको बारेमा भाव पनि स्पष्ट पार्नेछौँ। आज म यति गर्छु, बाँकी दिन यहाँको शुभ रहोस्। धन्यवाद।